मिठो खाना खान कसलाई मन पर्दैन र? नमस्कार, म हुँ सिरिस अनि हजुरलाई स्वागत छ फुड ट्रेजरमा। सधैँ जस्तो आज पनि एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरसम्म उपस्थित भइसकेको छु। आजको रेसिपी चाहिँ आलु चप। धेरै सिम्पल तरिकाले आज हामी एउटा आलु चपको रेसिपी लिएर आएको छौँ। सुरु गरौँ है त। सबभन्दा सुरुमा चाहिँ आलु चप बनाउँदाखेरि चाहिने मेन इन्ग्रेडियन्ट आलु। आलुलाई चाहिँ उसिनेर हामीले चाहिँ यसको पिल गरेर राखेको छौँ हैन। ब्याटरको लागि चाहिँ मसँग यहाँ चाहिँ बेसन छ, त्यस्तै थोरै बेसार, थोरै चाट मसला छ मसँग यहाँ, मसँग सल्ट छ, चिल्ली पाउडर थोरै राखेको छु यहाँ, क्युमिन कोरिएन्डरको चाहिँ धुलो, जिरा धनियाको धुलो चाहिँ यहाँ छ मसँग, अनि ग्रिन धनियाको चाहिँ पातलाई चाहिँ काटेर राखेको छु हैन। अनि एउटा चाहिँ रेड अनियन, होल रेड अनियनलाई चाहिँ फाइन डाइस गरेर चाहिँ यहाँ राखेको छु मैले हैन। अनि थोरै ग्रिन चिल्ली। ब्याटरको लागि चाहिँ म थोरै पानी युज गर्छु हैन। अनि फ्राई गर्नको लागि चाहिँ ओइल युज गर्छु। बेसार चाहिँ हामीले ब्याटरको लागि भएर साइडमा राख्छौँ हैन। अनि अरू बाँकी चाहिँ इन्ग्रेडियन्ट चाहिँ हामीले चाहिँ आलुमा हाल्न गइरहेको छौँ है। थोरै मसला भयो, चाट मसला, चिल्ली पाउडर, सल्ट, त्यसपछि चिल्ली इटसेल्फ, धनिया, त्यसपछि अनियन। सबै इन्ग्रेडियन्ट राखेर चाहिँ हामीले यसलाई मजाले ब्रेक गर्दै हैन यसलाई मोल्छौँ। अनि म्यास गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम फाइन पनि हैन, अलिअलि हल्का चङ्की हैन, टोक्दाखेरि चाहिँ अब अलिअलि आलुको पनि त फिल आउनु पर्यो। सबै राम्रोसँग मोलिसकेपछि हामीले यसमा चाहिँ सल्ट चाहिँ अघि हैन पुगेन भनेर चेक गर्नुपर्ने हुन्छ। सल्ट लागेको छ हैन। अब यसलाई हामीले सानो हामीले चाहिँ सबै आलुलाई चाहिँ यस्तो सेप दिएर राख्छौँ है। यसरी हामीले चाहिँ अहिलेको आलुलाई चाहिँ हैन सेप दिइसकेपछि यस्तो सानो ठिक्कको साइजमा फ्राई गर्दाखेरि पनि अलि सजिलो हुन्छ। त्यो भयो भने यस्तो चाहिँ बनाएर राखिसकेपछि हाम्रो अब नेक्स्ट टर्न भनेको चाहिँ ब्याटरमा हैन। ब्याटरमा के गर्छौँ, थोरै अघि मैले भनेको थिएँ बेसार हैन, बेसार हालिदिउँ। त्यसपछि यसमा थोरै नुन अनि हाल्छु पानी। हाम्रो ब्याटर चाहिँ हैन बेसिकली हेर्दा यस्तो धेरै थिन भयो भने पनि यसले होल्ड गर्दैन हैन। अनि थिक पनि हुनु भएन, टक्क ठिक्कको यस्तो बनाएपछि हामी चाहिँ फ्राई गर्नको लागि चाहिँ रेडी छौँ हैन। अब के गर्छौँ भने फ्ल्याट प्यानमा अब अल्टरनेटिभली तपाईँहरूले चाहिँ डिप फ्राई गर्न सक्नुहुन्छ। म चाहिँ अलि स्यालो फ्राई गर्छु आज हैन। तेल हाल्छौँ, तेल चाहिँ टेम्परेचर वाइज हेर्ने हो भने चाहिँ यदि तपाईँ चाहिँ थर्मोमिटर युज गरेर चाहिँ बनाउन चाहनुहुन्छ भने चाहिँ 175 देखि 180 हैन। 180 भन्दा माथि गयो भने चाहिँ अलिकति धेरै स्मोकी हुन्छ। 175 to 180 डिग्री सेल्सियस चाहिँ पर्फेक्ट हो फ्राइङको लागि चाहिँ हैन। अनि हिट माथि भयो भने तपाईँले चाहिँ यसलाई स्लो गर्ने अनि डाउन गर्दै पकाउन सक्नुहुन्छ। चाहिँ तेल तातिन्जेल एकछिन वेट गरौँ। हाम्रो चाहिँ तेल तातेको तातेन भनेर हामी हैन चेक गर्छौँ। तेल मजाले तातेछ, थोरै हिट मिडियम बनाएर के गर्छौँ, यसलाई सबैतिर यसरी लगाएर टिप गरिदिन्छु। जान्छ यो
तेलमा त्यसै गरी फ्ल्याट प्यान भएर हामीसँग चाहिँ टन्नै स्पेस छ हैन वी क्यान कुक अ लट एकतिरको भाग चाहिँ सिर भइसकेपछि सट्ट यसलाई फर्काइदिन्छु एउटा प्लेटमा चाहिँ हैन यसरी पेपर टावललाई चाहिँ फोल्ड गरेर यसलाई धेरै बेरसम्म एउटा साइडमा राख्यो भने चाहिँ डढ्न सक्ने चान्सेस हुन्छ हैन त्यही भएर चाहिँ बरु एउटा चाहिँ सिर भइसकेपछि चाहिँ वी क्यान फेरि हामीले चाहिँ फर्काइरहन सक्छौँ त्यही भएर डढ्न दिनु भएन हैन अहिले नाइस गोल्डन ब्राउन कलरको चाहिँ देखिन थालेपछि चाहिँ सबैतिर हाम्रो यो आलु चप चाहिँ रेडी हुन्छ यु क्यान सी हैन देयर इज र देखेको छैन त्यो ब्याटर हैन अब टेक्निकली आलु त पाकिसक्यो हाम्रो चाहिँ निकालेर प्लेटमा राख्छौँ हाम्रो आलु चप रेडी भइसकेको छ हजुरहरू पनि यस्तै आलु चप सजिलो तरिकाले हाम्रो रेसिपी फलो गरेर चाहिँ घरमा बनाउन सक्नुहुन्छ अनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ थ्याङ्क यू भेरी मच फर वाचिङ